त्यही बिदाको दिन यिनीहरूले कमसेकम प्रचण्डले बिदा दिनुको साँटो जनयुद्धको उपलब्धि भनेर हिजो यिनले भत्काएको एउटा मात्रै संरचना बनाएर देखाएको भए उद्घाटन गरेको भए कति राम्रो हुन्थ्यो होला घाइते अपाङ्गको निमित्त हामीले यो व्यवस्था गऱ्यौँ भनेर एउटा उद्योग सञ्चालन गरेर घाइते अपाङ्गको निमित्त यो उद्योग तपाईँहरू यहाँ काम गर्नुहोस् रोजगारीको सिर्जना भयो भनेको भए कति राम्रो सन्देश जान्थ्यो तर बिदा दिएर झन जनतालाई चोटमाथि चोट थुपार्ने काम उनले गरे मलाई ठ्या झलझली हेमविक्रम सिलवालको याद आयो हेर्नुहोस् डाक्टर सुरेन्द्र केसीलाई समेत मण्डले भनेर तपाईँको क्रान्तिकारीहरूले पशुपा क्याम्पसमा होइन कालो दलेको क्याम्पसमै क्याम्पसमै सुरेन्द्र केसी शिक्षकलाई डाक्टर प्राढा शिक्षकलाई हेर्नुहोस् सुरेन्द्र केसीलाई हेर्नुहोस् कालो मसो दल कालो मसु पिटेका यिनीहरूले हेर्नुहोस् क्रान्तिकारी अम क्रान्तिकारी राजावादी भयो भनेर हेर्नुहोस् राजा भेट्न नपाकै कारणले गर्दाखेरि मैले देह त्याग गरेँ भनेर स्टाटस लेखेर उनले तपाईँको मृत्युवरण गरेँ <laughs> त्यही भएर डा डाटाकेशरीले बेलामा भन्नुहुन्थ्यो नि राजाको नि बुद्धि हुन्छ त्यो त अरूले हालिदिनु यो बुद्धि उसको माथा हेर्नुहोस् हामीले चाहेर राजा फर्किन्छ र भने यहाँ विनय मोहन कत्र आएर जात्रा गरेर गइसक्यो जत्रै गइसक्यो जात्रा गरेर गइसक्यो कस्तो कुरा हुन्छ तेह्रजनालाई भेटेर गइसक्यो जात्रा गरेर ओली असिन पछिन भइसक्यो ओली त्यो फुटबल जस्तरी यिनीहरूलाई तपाईँको ग्राउन्डमा राखेर यताको उता उताको यता नपुर्याइकन यो ठुला नेताहरूलाई तपाईँको भकुण्ड जस्तरी लाताले नहानिकन यो मुलुक नबन्ने नबनि हेर्नुहोस् ओली भनेको दोस्रो केशरजङ राझी हो यिनी अनुकूल पर्दाखेरि निर्मल निवास पनि छिर्छन् नागार्जुन पनि छिर्छन् नारायण एट्टी पनि छिर्छन् के अहिले नै यदि माओवादी भन्ने पार्टी गठबन्धन नभएर आठ दस सिटमा खुम्चिएको भए यो व्यवस्था तपाईँको र पहिलो पार्टी एमाले भइदिएको भए यो व्यवस्था उल्टिसक्या हुन्थ्यो हेर्नुहोस् व्यवस्थाै उल्टाइदिन्थ्यो ओलीले व्यवस्तै उल्टाइदिन्थ्यो माले जितेको भए एमाले पहिलो पार्टी भएर सरकारमा पुगेको भए व्यवस्थाै उल्टाइदिन्थ्यो हेर्नुहोस् यिनले किन भन्दा शङ्क पोखरेल र ईश्वर पोखरेललाई आफ्नै सयात्रीलाई हराइदिएको यिनले हेर्नुहोस् है ओलीले हराइदियो ओलीले त हो नि सेड ब्याक खुवाइदिएको हेर्नुहोस् किन भन्दा पोखरेल पोखरेलहरू मिल्ने बित्तिकै एमाले त मेजोरिटी हुने रहेछ लिङ्गदेनले त उर्दी जारी गरिरहेको छ त्यहाँ नजानु भनेर कार्यक्रममा हो उ लिङ्गदेनले उर्दी जारी गरिरहेको छ त्यो कार्यक्रममा नजानु भनेर हेर्नुहोस् हो र भने हो त तपाईँको त्यो त दुर्गा प्रसादै बोले नि त्यहाँ उर्दी जारी गरिरहेछ भनेर लिङ्गदेनले हेर्नुहोस् ए... कोही पनि त्यो कार्यक्रममा जानिएन तर सबै सब कार्यकर्ता का कसले पठाइदिए ओलीले पठाइदिए माटो खान पनि सुमालेको जस्तो स्थिति आउनु सके माटो खान पनि स्थिति आउँछ यहाँ त यिनीहरूले सम्पूर्ण सम्पत्ति लिगल्ली इलिगल्ली बाहिर पठाइसके अब यिनीहरू पनि तपाईँको पोको पुन्तर बोकेर चाहिँ घानी जस्तो भाग्ने हो हेर्नुहोस् त मोबाइल फोन लुट्नतिर व्यस्त व्यस्त छन् हेर्नुहोस् नेताको घर फुट्छ त्यो लुट्नु पऱ्यो निकाल्न पऱ्यो नि पैसा त्यहाँबाट यस्तो अवस्था भइसक्यो अनि पसलको मोबाइल लुट्नु थाल्ने आफ्नो नेताको घर लुटा क्या अब च्याप्पसा मात्र त सडकमा घिसाएर त्यो अवस्था भइसक्यो हेर्नुहोस् र त्यति बेला केपी ओलीले जुन गेम खेले भारतले समेत पत्तो नपाएर नि त्यति बेला भूमिका खेल्नै सकेन नि किन त सूचना दिन सकेन कसैले पनि रहेको काठमाडौँ प्रमुखै तान्ने त्यो घटनाले त्यस पछाडि अहिले कतरा चाहिँ समयमै आयो क्या अब चाहिँ समयमै परिपक्क बनाएर जान्छु भनेर हृदय त्रिपाठी समेतलाई भेटी भनिसके पछाडि तपाईँ बुझ्नुहोस् हेमन्त सेडाइजी हाम्रो साथमा हुनुहुन्छ हेमन्त सरइमा हार्दिक स्वागत छ धन्यवाद नमस्कार अब एमाले राजावादी भएको कि दुर्गा प्रसाई मात्रै राजावादी भएको होइन हिजोको घटनाले के जनाउँछ भने जुन कार्यक्रम भयो एक गते होइन एकातिर जनयुद्ध दिवस भनेर सरकारी विदा थियो नेपाल सरकारले विदा दिएको थियो अब त्यो विधाले जनयुद्धका घाइते अपाङ्गहरूको सम्बोधन गर्यो गरेन त्यो तत्कालीन अवस्थाको चाहिँ तपाईँको पार्टी र अहिलेको तपाईँको नेकपा माओवादी केन्द्र होइन र त्यही बेलादेखि आजसम्मको नेतृत्वले त्यो त्यो कुरालाई चाहिँ मनन गर्नुपर्ने हुन्छ र त्यसै दिन हेर्नुहोस् है त्यही दिन पारेर फेरि तपाईँको पूर्व मेचीबाट दुर्गा परसाईले एउटा कार्यक्रमको उद्घोष गर्नुभयो होइन जनयुद्धकै दिन पारेर जनयुद्धकै दिन पारेर जनयुद्ध दिवसकै दिन दिन पारेर हेर्नुहोस् है त्यो भनेको काउन्टर जनयुद्धलाई अथवा प्रचण्डले जुन विदा दिए त्यसलाई काउन्टर दिने हिसाबले उनीहरूले के भन्यो भने उपलब्धि भयो यो भनेको जनयुद्धको महान उपलब्धि हो भनेर विदालाई उनीहरूले उपलब्धि मनाए हेर्नुहोस् तर त्यही विदाको दिन यिनीहरूले कमसे कम प्रचण्डले बिदा दिनुको साँटो जनयुद्धको उपलब्धि भनेर हिजो यिनले भत्काएको एउटा मात्रै संरचना बनाएर देखाएको भए उद्घाटन गरेको भए कति राम्रो हुन्थ्यो होला घाइते mm -hmm. अपाङ्गको निमित्त हामीले यो व्यवस्था गऱ्यौँ भनेर एउटा उद्योग सञ्चालन गरेर घाइते अपाङ्गको निमित्त यो उद्योग तपाईँहरू यहाँ काम गर्नुहोस् रोजगारीको सिर्जना भयो भनेको भए कति राम्रो सन्देश जान्थ्यो तर बिदा दिएर झन जनतालाई चोटमाथि चोट थुपार्ने काम उनले गरे अर्को कुरा राजावादीहरू पनि यही बेलामा तपाईँको चलबलाएको देखियो हेर्नुहोस् त्यसमा पनि विशेष गरी अब दुर्गा परसाई हिजो हेर्नुहोस् मलाई ठ्या झल झलझल हेमविक्रम सिंह लालको याद आयोज्यो हेर्नुहोस् हिमविक्रम है सिंह लालको हेमविक्रम सिंह लालको हेर्नुहोस् उहाँहरूले चौध पन्ध्र वर्षदेखि राजा सडकमा न हामी राज संस्था ल्याउँछौँ सडकमा आइदिनुहोस् नेतृत्व गरिदिनुहोस् भनेर उनकै स्टाटस हेर्दाखेरि साढे चार करोड सकाउनु भयो एउटा सामान्य नागरिकले उहाँकै स्टाटस पढ्दाखेरि त्यही बेलामा राजा आउनु नै थियो त सडकमा कार्यक्रममा आउनु नै थियो त त्यति बेला आइदिएको भाइ हिमिक्रम शिल्लाहरू मर्नु पर्थ्यो भन्नुभएको छ बैसठी त्रिसठी पछाडि राज संस्थाको बारेमा चाहिँ आन्दोलन गर्दाखेरि नि राजावादीहरू मफलरले मुख छोपेर हिँड्थे अरे के तपाईँको रत्नपार्कमा शान्तिवाटीकामा हो सभा गर्दाखेरि पनि त्यति बेला पनि उनले हिम्मत गरेको हेर्नुहोस् हिम्मत गरेको उनले हिम्मत गरेको किन भन्दा म सोपी मात्रै होइन पूर्व राजावादीहरू भनिसकेपछि मण्डलीहरू भनिसके पछाडि त्यति बेलाको तथाकथित त्यो क्रान्तिकारीहरूले बाटो हिँड्न दिन्थेन हेर्नुहोस् गल्लीबाट लुकेर हिँड्न पर्थ्यो ठोक्थेँ हेर्नुहोस् बाटो हिँड्न दिन्थेन डाक्टर सुरेन्द्र केसीलाई समेत मण्डले भनेर तपाईँको क्रान्तिकारीहरूले पशो क्याम्पसमा होइन कालो मसु दलेको क्याम्पसमै <दागारे> क्याम्पसमै सुरेन्द्र केसी शिक्षकलाई डक्टर प्राढा शिक्षकलाई हेर्नुहोस् सुरेन्द्र केसीलाई हेर्नुहोस् कालो मसु दल कालो मसु पिटेका यिनीहरूले हेर्नुहोस् क्रान्तिकारी अम क्रान्तिकारी राजावादी भयो भनेर हेर्नुहोस् त्यस्तो अवस्थामा पनि यिनीहरूले त्यति तपाईँको सडकमा आएर आफ्नो आवाज बुलन्द गरे तर राजा आएनन् हेर्नुहोस् उनीहरूले राजा भेट्न नपाएकै कारणले गर्दाखेरि मैले देह त्याग गरेँ भनेर स्टाटस लेखेर उनले तपाईँको मृत्युवरण गरे mm -hmm. आज तिनै राजालाई त्यो हेम विक्रम सिलवालको होइन त्यो अभिव्यक्तिले कतै mm -hmm. तपाईँको चाहिँ उनलाई छोएन होला हेर्नुहोस् त आज एउटा चाहिँ तपाईँको व्यापारी हुन त उनीहरू दुईजना व्यापारी व्यापारी हेर्नुहोस् दुईजना व्यापारी हो नि एउटा सुर्ती व्यापारी चुरोड व्यापारी हेर्नुहोस् जनतालाई रोग थुपार्ने क्यान्सर अर्को क्यान्सर हस्पिटलको तपाईँको क्यान्सरको रोगीको उपचार गर्ने क्यान्सर हस्पिटलको मालिक हेर्नुहोस् है दुईजना एकै ठाउँमा भेट भयो अब यसले के देखाउँछ भन्दा अहिले दुर्गा प्रसाङ राजावादी भएन कि पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ दुर्गा परसाङको कार्यकर्ता भयो अहिले हेर्नुहोस् ज्ञानेन्द्र शाह दुर्गा पसाङको कार्यकर्ता कार्यकर्ता यति भन्दा त यति गिर्नु थियो उनी हेर्नुहोस् है जनताले मानेका थिए उनी सार्वजनिक कार्यक्रममा जान्थेनन् एउटा वेट कि वेटी तपाईँको अभिव्यक्ति दिन्थे पटक पटक विज्ञप्ति जारी गर्थे भिडियो सन्देश दिन्थे एउटा वेट थियो नि दुर्गा परसाईले बोलाए ठाउँमा गइसके पछाडि बरु यिनी दुर्गा परसाई भन्दा त दुर्गा पर्सा त केन्द्रीय सदस्य मात्र हो नि बरु ओली ठा गएको भए त वरिष्ठ नेता दिन्थे क्या यिनीलाई सम्मानित नेता भनेर राखिदिन्थ्यो ओलीले राष्ट्रपतिको लागि अहिले सिफारिस पनि सिफारिस हुन्थ्यो हेर्नुहोस् है खै बुद्धि क्या <laughs> त्यही भएर डाटाकेशरी बेलामा भन्नुहुन्थ्यो नि राजाको नै बुद्धि हुन्छ त्यो त अरूले हालिदिने हो बुद्धि उसको मात्र हेर्नुहोस् हो र ल राजाको त बुद्धि नै हुँदैन नि त्यसमा पनि तपाईँको त्यो रोल क्रममा राजा हुने लिस्टमै नपरेको त झन् बुद्धि नै हुँदैन व्यापारिक दिमाग हेर्नुहोस् त्यस कारणले गर्दाखेरि रा दुर्गा परसाईले राजा ल्याउने भन्दा पनि दुर्गा परसाईको भेस्टेड इन्ट्रेस्ट के हो दुईवटा दृष्टिकोणले म हेर्छु त आउला न पहिला कमल थापाले मेचीमा आखारी अभियान गर्दा यस्तै भुइम चल्यो oh. हो होइन त्यो सत्तरी सालमा चाहिँ पच्चिस सिट ल्याए पछाडि त्यो कोल्याप्सै भयो तपाईँको चौहत्तरमा आइपुग्दा अब अहिले तपाईँको उनासीमा लिङदेनले चाहिँ ल्याए चौध सिट लिङ्गदेनमा पनि गएर त्यो स्खलित भयो सत्तामा गएर oh. लिङ्गदेनले पनि जनयुद्ध दिवस स्वीकारे स्वीकारे अब दुर्गा दुर्गाप्रसाईमा सर सबै राजावादीहरू कोलो लगाएर चाहिँ झापा पुगे हेर्नुहोस् है कोही प्लेनको टिकट काटेर गए कोही मोटरसाइकलै लिएर गए कोही गाडी चढेर पनि गए अब भोलि दुर्गा दुर्गाप्रसाई त अहिले पनि एमालेको केन्द्रीय सदस्य छन् भन्ने कुरा नजानिकन उहाँहरू त्यस्तो तरिकाले लाग्नु भएको छ यो एउटा सेन्टिमेन्टमाथि ठुलो खेलबाड हुँदैछ क्या भोलि धेरै हेमविक्रम सिलवालहरू जन्मिदिन्छन् कि भन्ने मलाई समस्या त्यहाँनिर सत्तरी साल राजाले पनि त्यहाँ आफ्नो हेर्नुहोस् है होइन फेरि हो हेर्नुहोस् है दुर्गा प्रसादको भाषण र राजाको इन्ट्रेस्ट मिलेकै छैन तालमेलै मिलेको नि हेर्नुहोस् मिलेकै छैन उनलाई त आफ्नो पैसा कताबाट जगाउने मात्रै छ हो अब तपाईँले तपाईँले यो अलिकति अगाडि बढौँ अगाडि तपाईँको हामीले अलिकति फर्केर हेरौँ है सत्तरी सालको निर्वाचन अगाडि कमल थापाले यसै गरी मेची महाकाली रथयात्रा गरे हेर्नुहोस् रथयात्रा गरिसके पछाडि एउटा महालो सिर्जना भयो मेची महाकाली गरेर काठमाडौँ आइसके पछाडि एउटा ठुलो मान सिर्जना भयो अनि जनताहरूले के भन्यो भने तराईतिर कि गाछी कि बाछी भनेर मत दिए हेर्नुहोस् हाम्रै आमाले गाईले के खान्छ भन्दा रुख खान्छ घाँस घाँस खान्छ भनेर घाँस केले दिन्छ रुखले भन्दा एउटा गाछी एउटा बाछी भने अनि पाहाडतिर के भने एउटा दाई एउटा भाइ भने हेर्नुहोस् है एउटा दाई एउटा गाई भने हेर्नुहोस् है त्यसरी मत दिए अहिले पनि फेरि राजालाई त्यति बेला उनले बेचे पच्चिस सिट ल्याए फेरि अब उनले बेचा पुगेपछि पुगेपछिमन्त्री खाए उप प्रधानमन्त्री खाए उनी एमालेतिर लागे हेर्नुहोस् है त्यो चरणमा गयो नि उनी सूर्य चिन्हबाट मतदान गरेपछि त एमालेतिर लागे अनि रान्दल लिङ्गलले ने पनि ने नेपाली काङ्ग्रेसको महाधिवेशनमा सबै नेताहरूलाई चोर भने अनि अहिले तिनै चोरहरूभित्र उनी छिरे हेर्नुहोस् है चोर न छिरे क्या साथी लागे उपमन्त्री खाए उप प्रधानमन्त्री खाए चोर नछि भने त्यो त होइन सबैलाई चोर भने अनि चोर सँगसँगै लाएर चोरमा उनी पनि छिरे अब कसको पालो भन्दा उनी पनि स्खलित भइसके पछाडि अब दुर्गा प्रसादले यो तपाईँको नाटकीय ढङ्गले एउटा हुम चलाए पहिलो कुरो त पहिलो कुरो त जति राजावादीहरू थिए ती राजावादीहरू राजेन्द्र लिङ्गदेनबाट असन्तुष्ट भइसके पछाडि यसलाई ग्राहक गर्नुपर्छ भने उनको सोच होला एउटा दोस्रो कुरो भनेको उनी आफै अब ऋणमा डुबिसके हेर्नुहोस् उनले आफैले भनिसके हिजो त्यहाँ अस्ति अस्ति अन्त भाषणमा गर्दाखेरि उनले अब अहिलेसम्मको त मैले लो चाहिँ समय बिहाज तिरिएको छु के अरे बिहाज तिर्दै आएको छु अब यस पछाडि तिर्न सक्छु कि सक्दिनँ भनेर उनले त्यहाँ भनिसके हेर्नुहोस् त्यति मात्रै होइन कति अराजक हिसाबले भन्दा वित्तिको शासन छ कानुन छ होइन लघुवित्त सहकारले बैङ्कले ठग्या छ यो मान्नु होइन ठग्या छ जनता जहिले पनि तपाईँ मर्न मर्नपर्ने तर बैङ्कलाई जहिले नाफा चाहिने हेर्नुहोस् सिओको तल पचास लाख हुनपर्ने रोबर गाडी चाहिने डेढ दुई करोड तिन चौड तिन करोड पर्ने होइन अनि शाखा खोलेका छन् खोलेका छन् हिजो चाहिँ तपाईँको सुरुमा दुर्गा प्रसाई उभिने बित्तिकै ढिटो नचाहिने mm. कड्का कड्को लोन दिए अनि mm. आज के भयो भन्दा जब व्यक्ति सिद्धिँदै सिद्धिँदै गयो अब अहिले चारैतिरबाट उनलाई फोनहरू आउन थाल्यो दबाबहरू हुन थाल्यो mm. अब हेर्नु होला दुर्गा प्रसाईले उद्घाटनको दिन पूर्वराज ज्ञानेन्द्र शाहलाई चाहिँ सभापति बनाएर उद्घाटन गरे मेचीबाट कार्यक्रम हेर्नुहोस् है राष्ट्रियताको आन्दोलन भनेर रा। अब उनले त्यहाँ प्रष्ट भनेका छन् झापा जिल्लामा दुई सय असीजना युवाहरू तयार छन् लघुवित्त बैङ्क र सहकारीको म्यानेजर देख्ने बित्तिकै च्यापासमाथि के धर्नी त्यो भनेको हिजोको त जनसरकारको पाला जस्तो क्या त्यो धमधमी प्रचण्डको पालामा ए माओवादीको स्कुलिङ त हो यिनीवादी भयो त हेर्नुहोस् है त्यो बेला जसलाई सरकारको त्यो स्कुलिङ उनले ल्याए त्यो बेला भाटे कारवाही भन्थ्यो अहिले कालो मसो कारबाही हेर्नुहोस् हेर्नुहोस् है थुन्य दुई चार दिन थुन्यो त फेरि छोडिहाल्छु हो पाँच दिन हो जहाँ छ त्यहाँ झापासम्म भने कालो मसो धन्य भने अब यिनले कस्तो कार्यक्रम बनाएछन् भन्दा अब झापा हुँदै तपाईँको बुटोल धनगढी चितवन अनि काठमाडौँ अनि राजा फर्काउने हेर्नुहोस् है यिनको योजना हुन त राजा हिजो त्यहाँ चार पाँचपल्ट फर्के दायाँ बायाँ फर्क्या फर्केको थिएँ हेर्नुहोस् त्यही हो फर्किनु भने जब उनलाई तपाईँको चाहिँ आशै छैन हामीले चाहेर राजा फर्किन्छ र भने यहाँ विनय मोहन कत्र आएर यात्रा गरेर गइसक्यो जात्रै गइसक्यो यात्रा गरेर गइसक्यो कस्तो कुरा हुन्छ तेह्रजनालाई भेटेर गइसक्यो जात्रा गरेर ओली असिन पश्चिम भइसक्यो ओली त्यही भए हिजो भने त विद्यार्थीको कार्यक्रममा भनिसक्यो ओली विदेशी हस्तक्षेप हुन थाल्यो देशलाई बनाउने खेल भयो हो नहेर्नुहोस् है देशलाई अस्थिर बनाउने खेल भयो भन्ने आज ओली कप खेल भइरहेछ हेर्नुहोस् ओली कप फुटबल र ओली कप त्यो फुटबल जस्तै यिनीहरूलाई तपाईँको ग्राउन्डमा राखेर यताको उता उताको यता नपुर्याइकन यो ठुला नेताहरूलाई तपाईँको भकुण्ड जस्तरी लाताले नहानीकन ला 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 ला। यो मुलुक नबन्ने भयो हेर्नुहोस् आर्थिक समृद्धि पनि नहुने हो नबन्ने भयो हेर्नुहोस् hmm. आफूलाई सफ्टवेयर पर्दाखेरि त्यही विदेशी शक्तिको तपाईँको पाहुमा जाने अनि आफूलाई अप्ठ्यारो परिसके पछाडि अनि ल विदेशी सेसी विदेशी शक्तिहरू सक्रिय भए अब हामीलाई सरकारबाट निकाल्न सक्छन् कर्न नपुर्याउन सक्छन् उत्साहित तपाईँको अहिले उत्साहित भएर त्यति बेला निरुत्साहित होला भन्ने किसिमको उनले तपाईँको अभिव्यक्ति हिजो दिइसके जसो ओली ओलीको कुरा ल्याएर तपाईँले जोडिहाल्नु भयो ओलीले संसद विघटन गर्दा नि देशैभरि राजावादीहरूले बाइक र्याली गरिरहेको थियो तपाईँलाई याद छ हो हो अब अहिले दुर्गा दुर्गाप्रसा र ओली कनेक्सन के हो भन्ने कुरा त हामीले भन्नै पर्दैन प्रष्ट छ मेरो हजुरबा भन्छन् दुर्गा दुर्गाप्रसादले नै होइन अहिले ओली सङ्कटमा पर्दै गएको भन्ने कुरा हिजोको उनको अभिव्यक्तिले पनि थाहा भयो प्रष्ट रूपन्देहीमा पनि राजावादीहरूले बाइक रेली गरे पूर्वमा पनि त्यही दिन सुरुवात भयो अब बानेश्वरमा के सरी बालाज्युमा पनि त्यत्रो चाहिँ आन्दोलन भयो होइन जब जब ओली सङ्कटमा पर्छन् नि यस्तो खालको आन्दोलनहरूको उभा आउँछ क्या अहिले ओली सङ्कटमा पर्न खोजेका हुन् होइन दुईवटा कुरो छ हेर्नुहोस् एउटा कुरो तपाईँले अलि अगाडिको घटना सम्झिनुहोस् जब ओलीले संसद विघटन गरे सत्तापक्ष र प्रतिपक्ष गठबन्धनले पालो दुईवटा ठुलो विशाल जनसभा गरेँ नि तराईतिरबाट बिहार बिहारसम्मबाट मान्छे ल्याएर काठमाडौँ बिहारबाट ल्याएर नि म हो र तपाईँ मोतिहारीबाट मान्छे ल्याएर सभाहरू गरेँ ठुल्ठुलो सभा गरे होइन थुल चार पाँच राजनैतिक दलले गरेँ भिरकुटी मण्डपमा ओलीले कहाँ गरे भन्दा नारायणजी दरबारको छेउमा दरबार मार्गमा त्यति बेलै त्यति बेलै उसले सङ्केत के दिए भन्दा हामी भनेको म विशेष गरी म चाहिँ अहिले पनि दरबारकै छत्र छछायामा छु है भन्ने उनले त्यति बेला सङ्केत दियो अरे तर भन्नेले भनिरहेका थिए यही दिन चाहिँ हिन्दू चाहिँ हिन्दू राष्ट्र घोषणा हुन्छ ओलीले बोल्छन् भनेर नै भनेका थिए त्यति बेला हेर्नुहोस् र यही सभा मार्फत यही तपाईँको हुल मार्फत हामी राजालाई चाहिँ नारी नारायणभित्र छिराउँछौँ पनि भन्न भ्याएका थिए हेर्नु राजावादीहरूले तर उनले मात्र सङ्केत के दिएका थिए भने उनी प्रयोग गर्न सिपालु छन् क्या राजावादीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा उनी सिपालु छन् उनको महासचिव हिजोकै भनिरहेका छन् पार्टीको केन्द्रीय सदस्यले राजालाई मञ्चमा राखेर कार्यक्रम गर्छ त्यही पार्टीको महासचिव के भन्छ भन्दा मसानमा आठमा गइसकेको चियानलाई बिउत्याउने काम भइरहेको छ भनेर उनी आफ्ना युवा कार्यकर्ताहरूलाई दरो खो रूपमा तपाईँको प्रशिक्षण दिइरहेका थिए हेर्नुहोस् दुवै चरित्र चरित्र क्या प्रष्ट देखियो हेर्नुहोस् है अब अनि अर्को कुरो भनेको आशीर्वाद छ अहिले भन्छन् मान्छेहरू प्रष्टै अनि प्रष्टै छ त यहाँ स्पष्ट देखिन्छ नारायणजीको छेउमा सभा गर्नु अन्त ठाउँ हुँदाहुँदै नम्बर एक नम्बर दुई संविधान जारी हुने बेलामा यिनले पटक पटक गाडा चढेर तपाईँको अमेरिका पुग्न सकिन्न नेपाल गणतन्त्र आउँदैन भनेर अभिव्यक्ति दिनु त्यो त बैसठ तिसठी आन्दोलन पछाडि हेर्नुहोस् है अनि संविधान जारी हुने बेलामा पनि संहिता भनेको बोकाको टाउकोमा भैँसी सिंह हो यो देशलाई धान्दैन भन्नु त्यही का यी सबै कुराले के प्रश्न हुन्छ भन्दा ओली भनेको दोस्रो केशरजङ्घ रायमाझी हो यिनी अनुकूल पर्दाखेरि निर्मल निवास पनि छिर्छन् नागार्जुन पनि छिर्छन् नारायण रेट्टी पनि छिर्छन् क्या अनुकूल पर्दाखेरि त्यति मात्रै हो र मनिषा कोइरालाले नै एउटा अनलाइनमा इन्टरभ्यू दिँदा के भन्नुभएको छ भने ओलीको विरोध नगर्नु ओलीले हामीलाई परेको बेला सहयोग गर्छन् भनेर पूर्व राजाले भन्नुभयो पटक पटक उहाँले पूर्व राजालाई भेट्नु भएको छ एकपटक होइन महिषा कोइरालाले एकपटक त भारतका एकजना सन्यासीलाई स्वयं साची राखेर उहाँले भेट्नु भएको छ त्यही अवसरमा हुनसक्छ किन भन्दा भारतीयहरू अहिले हिन्दू राज्यको पक्षमा छन् होइन राजाको पक्षमा त उनीहरू छैनन् हिन्दू राज्यको पक्षमा छन् हिन्दू राष्ट्रको पक्षमा होइन तर त्यति बेलै यो कुरा भनेको हुनसक्छ र त्यो कुरा बाहिर पनि आयो हेर्नुहोस् त्यस कारणले गर्दा ओली कहिले पनि न गणतन्त्रवादी थिए न संहिता उनलाई मन परेको थियो न उनलाई परिवर्तन स्वीकार थियो के त्यस कारणले गर्दाखेरि परिवर्तन जसले स्वीकार गरेको छ ती शक्तिहरूलाई भित्तमा पुर्याउनको निम्ति यिनले हरदम प्रयास गरिरहेकै थिए तर अनुकूल वातावरण नमिलेको कारणले गर्दा अहिले नै यदि माओवादी भन्ने पार्टी गठबन्धन नभएर आठ दस सिटमा खुम्चिएको भए यो व्यवस्था तपाईँको र पहिलो पार्टी एमाले भइदिएको भए यो व्यवस्था उल्टिसकेका हुन्थ्यो हेर्नुहोस् व्यवस्थाै उल्टाइदिन्थ्यो ओलीले व्यवस्थाै उल्टाइदिन्थ्यो जितेको भए एमाले पहिलो पार्टी भएर सरकारमा पुगेको भए व्यवस्थाै उल्टाइदिन्थे हेर्नुहोस् यसले किन भन्दा डक्टर विजय मिश्रले पटापट भन्नुहुन्छ पटा नि विद्यादेवी भण्डारी नै यो मुलुकको अन्तिम राष्ट्रपति हो गणतन्त्र नेपालको गणतन्त्र नेपालको अन्तिम राष्ट्रपति किन भन्दा यो कुरा कसरी पुष्टि हुन्छ भन्दा ओलीको भेस्टेड इन्ट्रेस्ट भनेको विद्यादेवी भण्डारीलाई दुईपल्ट रा, राष्ट्रपति बनाइहाल्नु भयो आफू तिनपल्ट प्रधानमन्त्री भइहाल्नु भयो अरूको हुनलाई मतलब छैन किन भन्दा शङ्कर पोखरेल र ईश्वर पोखरेललाई आफ्नै सयात्रीले हराइदिएको यिनले हेर्नुहोस् है ओलीले हराइदियो ओलीले हराएको हो नि सेरब्याग खुवाइदिएको हेर्नुहोस् किनभन्दा पोखरेल पोखरेलहरू मिल्ने बित्तिकै एमाले त मेजोरिटी हुने रहेछ त्यही भएर सबै पोखरेल जति सबै हारेको थिएँ हेर्नुहोस् पोखरेल खरेल सबै सबै हारे हेर्नुहोस् शङ्कर पोखरेल पोखरेल पोखेल भक्त पोखरेल हेर्नुहोस् है यस्तो सबै हारे हेर्नुहोस् उनले हराइदिए किन भन्दा उनीहरू भनेको बौद्धिक र क्षमतावान व्यक्तिहरू पनि थिए शङ्कर र ईश्वर पोखरेल मिल्ने बित्तिकै त्यहाँ पासा पल्टिन सक्थ्यो हेर्नुहोस् है अरूले पनि बिस्तारै शक्ति कुनै पनि शक्ति कमजोर हुँदै गएपछि पछाडि त कमजोरलाई समात्र को बच्छ को बालकोट धाउँछ क्या धाउँदैन नि बिउुराल पनि उतै लागिदिन्थे सङ्स्या मुसालहरू पनि उतै लागि सक्थे त्यसो हुँदाखेरि त उताको पल्ला भारी हुन्थ्यो अनि यिनले दोस्रो वामदेव गौतम बनाए आफ्नै सहयात्रीलाई हेर्नुहोस् भोलि लाइनमा आउँछ यिनीहरू भनेर हेर्नुहोस् है त्यस कारणले गर्दा यिनले यस्ता किसिमका चाहिँ टिक्रमहरू अनेक गर्न जानेका छन् र यो पनि दुईवटा कुरो हुनसक्छ है दुर्गा प्रसादको कार्यक्रम एउटा चाहिँ पूर्व राजा कसरी गयो त्यो कार्यक्रममा भने एउटा सनसनीपूर्ण चाहिँ छ हेर्नुहोस् के कारणले कसरी जान सफल भयो उनी सपरिवार फेरि हेर्नुहोस् अनि दुर्गा परसाई र अरू राजावादीहरूले रोजेका राजा, रोजे राजा हेर्नुहोस् त पारस आएको त्यहाँ हत्खण्ड एउटा डिएसपीलाई त तपाईँको बोक्रा ठ्याक लाग्यो त्यहीँ हेर्नुहोस् ए कहाँ समाते हेर्नुहोस् पारसको बारेमा नबोल्नु रे नबोल्नुठोक्स भनेको छ एकदिनीहरूले फेस त्यो हो र तपाईँको अहिले त यिनले कतिसम्म गरे भन्दा यिनीहरूको यो डिजाइनमै मान्छे स सा। पारस सकिन्छ क्या हिजो चक्रवसमा समाते उनी दरबारी तपाईँको जाँड खाएर चाहिँ बाइक चलाए होइन हेलमेट नला नला भएर उहाँकै सुरक्षाको निमित्त हो नि त प्रहरीले हेलमेट लाउनु सही कमसेकम hmm. भनेर सजग गराएको हो नि तर यिनले के भन्दा भन्दा ए राजाको छोराले हेलमेट लाउँछ हेलमेट लाउँछ सिरपेट लाउनेले हेलमेट लाउँछ भनेर तपाईँको उचाले मुख्य जवाफ दिए उठे जवाफ दिए उचाले हेलमेटै hmm. भए पनि अलिकति पुछार भएको सिर्पेज सिर्पेजको आकार शिर आउनु पर्छ अरे के हेलमेटै भए पनि त्यस्तो लाउ त्यस्तो भए पो लाउने भनेर समेत उचाले होइन भवितव्य घटनाले त राजाको छोरो भनेर तपाईँको गाडीमा ड्याममा ठोगेपछि बाछ र त्यो सास भरिन्छ र राजाको छोरो भनेर अनि पारसको विरोध नगर्नु भनेर त्यस कारणले गर्दा यो के हो भने यो अति चाहिँ भयो क्या अति उचाले के उनीहरूले उचाले ज्वालनासम्म उचाले अनि के गर्दैछन् भन्दा माथि पुऱ्याएर सबैले छोडिन्छन् भुइँमा भ्राट पचार्दैछन् होइन यहाँ त ओलीदेखि एकतिर दोसीकार गरेँ क्या एउटा तिरले यता दुर्गा पसादलाई सहयोग गरे दुर्गा पसाइलाई उचालेर चाहिँ सत्ता गठबन्धनलाई चाहिँ तर्साउन खोजिरहेछन् होइन हेर हेर है यहाँ अर्को शक्ति पनि छ आउन रेडी बात छ भनेर छन् अर्को तिरले लिङ्गदेनलाई सिधाइदियो अनि प्रश्न त्यो त त्यहाँ झापामा पनि जति त्यहाँ तपाईँको आठ दस हजार मानिसहरू भेला भयो नि त्यो अधिकांश एमालेको मान्छे हेर्नुहोस् लिङ्गदेनले त उर्ती जारी गरिरहेको छ त्यहाँ नजानु भनेर कार्यक्रममा हो उ उिङदेनले उर्ती जारी गरिरहेका छन् त्यो कार्यक्रममा नजानु भनेर हेर्नुहोस् हो र भने हो त तपाईँको त्यो त दुर्गा प्रसाद नै बोले नि त्यहाँ उर्दी जारी गरेछ भनेर लिङ्गदेनले हेर्नुहोस् कोही पनि त्यो कार्यक्रममा जानिएन तर सबै कार्यकर्ता कसले पठाइदिए ओलीले पठाइदिए अब अरू कार्यक्रममा पनि ओलीले पठाइदिन्छन् कार्यकर्ता हेर्नुहोस् त्यो नारी छाम्याएको हो कि कस्तो रहेछ माहौल कस्तो बनेको छ त राजाको सन्दर्भमा पनि राजालाई उभ्याइदियो एकचोटि उभ्याइसके पछाडि माहौल कस्तो बन्छ भनेर उनले नारी छामे र भोलि विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपतिबाट तपाईँको बाहिरिनु परिसके पछाडि राष्ट्रिय सहमतिबाट खोजियो र नेपक नेकपा एमाले बाहेक अरू पार्टीको राष्ट्रपति हुने सम्भावना भयो भने यिनीहरूले राजा आवाड ल्याउन सक्छन् क्या अहिले माहौल बुझेको हेर्नुहोस् अनि तर कुरो के छ भने अस्ति के अरे शशाङ्क कोइरालाले पनि जनमत सङ्ग्रह गरेर भए पनि हिन्दू राष्ट्र लिएर आउँ भन्नुभयो त्यस पछाडि विप्लबले पनि जनमत सङ्ग्रहको कुरा गर्नुभयो अब अहिले यहाँ यताबाट मान्छे उचाल्न थाले होइन भनेपछि यो सबै कुरा नर्मल्ली हो जस्तो लागेन अब क्वात्राले पनि नेपाल आएर के मन्त्र गरेर जानुभयो होइन अब अमेरिकनहरूको भ्रमण पनि त्यत्तिकै बाक्लो थाहा बाक छ केही न केही व्यवस्था परिवर्तन अथवा केही न केही चाहिँ नेपाललाई गराउन खोजेका छन् यहाँ अस्थिर बनाउन खोजेका छन् भन्ने कुरा हामीले बुझ बुझ्छौँ कि यो त प्राष्ट छ नि एमसिसी परियोजना आइसके पछाडि बिआरआई चाहिँ लागू हुन थालिसके पछाडि होइन तपाईँ पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बिआरआई प्रोजेक्टको एउटा चाहिँ अंश हो भनिसके पछाडि यहाँ त त्रिपक्षीय हिसाबले त प्ले ग्राउन्ड त भनिसक्यो त हामीले बनिसक्यो त हामीले पटक पटक झगडादेखि कुरा उठाउँदै आएको अब अहिले हेर्नुहोस् अब एक डेढ हप्ता पछाडि अमेरिकाको अर्को उच्चस्तरीय टोली आउँदैछ नेपालमा हेर्नुहोस् एमसिसी जसरी नै कारण गर भनेर हेर्नुहोस् है दबाब दिनुको निमित्त आउँदैछ mm. त्यो अन्तिम दबाब हुनसक्छ हेर्नुहोस् अमेरिकाको त्यस कारणले गर्दाखेरि अब यी सबै सिनहरीहरूले हेर्दाखेरि सिनारी तपाईँको बुझ्दाखेरि चाहिँ मुलुक एउटा आर्थिक हिसाबले जर्जर भइसक्यो धनी झनभन्दा धन झन झनी गरिबको झन् भन्दा झन् गरिब हेर्नुहोस् माटो खान पनि सुमालेको जस्तो स्थिति आउँछ क्या माटो कोप्रेरा पनि स्थिति आउँछ यहाँ त त्यस कारणले गर्दाखेरि अब अब पनि जनता चेतेनन् भने त त्यो त त्यो त आफ्नो ठाउँमा छ सुन्नु न तर अमेरिकन इन्ट्रेस्ट यस्तो बढेर गएको छ यही बेला भारतीयको भ्रमण आएको छ होइन अमेरिकाले यदि साँच्चीकै यसलाई आफ्नो पकड क्षेत्र बनाउन चाहेको हो भने उसलाई एमसिसी एसपिपीसँगको मतलबै छैन नि उसको लेजिस्लेचरमा चाहिँ एउटा बिल पास गरेर ऊ नेपाल छिर्न सक्छ किनभने उसले इराक हान्ने बेलामा इराकलाई म आउँ तेरो देशमा हिर्काउँ भनेर सोध्या होइन आफ्नै लेजिस्लेचरमा चाहिँ आफ्नै तपाईँको संसदमा एउटा बिल पास गरेर छिरेको अब यहाँ केही न केही त गराउन खोजिरहेको छ अमेरिकनहरूले होइन के गराउन खोजेर चाहिँ के हो मैले अलिक यस्तो पर्ने मात्रै हो जस्तो लाग्छ इराक र इराक र नेपालमा फरक छ भू भुग, भूगोलिक हिसाबले हामी जुन तपाईँको भौगोलिक अवस्थामा छौँ नि यदि चिन र भारत हाम्रो छिमेकी राष्ट्र नभएको भए अमेरिकाले उहिले बिल पास गरेर सिद्ध्याइसक्थ्यो हेर्नुहोस् हेर्नुहोस् है ठुलो शक्ति राष्ट्र नभएको भए वरिपरि तर उसको इन्ट्रेस्टै के छ भन्दा ठुलो शक्ति राष्ट्रलाई तपाईँको सिद्ध्याउने इन्ट्रेस्ट अनुसारै हो होइन अमेरिका एकदम फर्स्ट हुने नीति अन्तर्गतै हो किन भन्दा चाइनाले छलाङ मारिरहेको छ त्यसले गर्दा चाइनालाई हेर्नको निमित्त नै उनले यो काम गरिरहेको छ चाइनिज घेर्ने रणनीति अन्तर्गत भारत हेर्ने चाइना घेर्ने त्यो रणनीति अन्तर्गत उसले लिगल्ली आएको हो क्या एमसिसी मार्फत सिधै बिल पेस गरेर आउनु भएन फेरि चाइना पनि आउला भारत पनि आउला त्यसले गर्दा यो परियोजना मार्फत इस्ट इन्डिया कम्पनी जसरी भारतमा चाहिँ तपाईँको राज गर्यो त्यसरी नै राज गर्नु उहाँ आउनु खोजेको अब त्यो भइसके पछाडि के हुन्छ भन्दा ता� उसले नेपालको अर्थतन्त्र ध्वस्त पारिदिन्छ हेर्नुहोस् अब अहिले त्यो असर देखिन थालिसक्यो अब नेपालका बैङ्कहरू जति मर्ज भए पनि हेर्नुहोस् है अब तिस एकतिसवटा बैङ्कहरू थिए कमर्सियल बैङ्कहरू अब मर्ज हुँदा हुँदा बिस एक्काइसमा आइपुगेका छन् यो मर्ज भएर दस पाँचमै आइपुगे पनि हेर्नुहोस् हिजो मात्र एउटा चाहिँ न्युज आयो पन्ध्र करोडको धितो राखेर रा, सात अरब लोन प्रवाह गरेको हेर्नुहोस् पन्ध्र करोडको हो नेपाल इन्भेस्टमेन्ट बैङ्कले हेर्नुहोस् धितो छ पन्ध्र करोडको जम्मा पैसा दियो उसले सात अरब छयालिस गुणा बढी रे हेर्नुहोस् कसरी उठाउने हो अब कसरी उठाउने अनि त्यो पैसा कहाँ गइसक्यो भन्दा त्यो पैसा बाह्र गइसक्यो हेर्नुहोस् यिनीहरूलाई त यिनीहरूले प्रष्ट के बुझिसके भन्दा पहिलो फर्स्ट चाहिँ माथिको लेयर र दोस्रो लेयरका नेताहरूले के बुझिसक्यो भन्दा हामी अब युक्रेनको अवस्थामा जाँदैछौँ हेर्नुहोस् कुन दिनबाट सुरु हुन्छ त्यसको तपाईँको कुनै पनि भर छैन ठेगान छैन युक्रेनको अवस्था त्यो अवस्था त्यस कारणले गर्दा यिनीहरूले सम्पूर्ण सम्पत्ति लिगल्ली इलिगल्ली बाहिर पठाइसके अब यिनीहरू पनि तपाईँको पोको पुन्तर बोकेर चाहिँ घानी जस्तो भाग्ने हो हेर्नुहोस् एयरपोर्ट खाली गर्ने यिनीहरू भाग्ने हेर्नुहोस् अब नेपाली जनता के भयो भन्दा यति हुँदै पनि नेपाली जनता चाहिँ तपाईँको कानमा तेल हालेर बसिरहेका छन् अझै पनि हेर्नुहोस् त मोबाइल फोन लुट्नतिर व्यस्त व्यस्त छन् हेर्नुहोस् नेताको ने घर चाहिँ त्यो लुट्न पऱ्यो निकाल्नु पऱ्यो नि पैसा त्यहाँबाट यस्तो अवस्था भइसक्यो यस्तो अवस्था भइसक्यो अनि पसलको मोबाइल लुट्न थाल्ने आफ्नो नेताको घर लुटा क्या अब च्यापा समा तपाईँ सडकमा घिसाएर त्यो अवस्था भइसक्यो हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो सबै परिस्थिति हेर्दाखेरि चाहिँ हामी त्यो अवस्थामा पुगिसक्यौँ अब छ आठ नौ महिनामा त्यो कुरा देखिन्छ चैत महिनैबाट नेपाल सरकारले उद्रिज जारी गरिसक्यो कर्मचारीले अब तिसदेखि पैँतिस पर्सेन्ट मात्रै तलब पाउँछ नभए हेर्नुहोस् तलब दिने अवस्थामा छैन सरकार ढुकुटी रित्तिसक्यो तलब दिन सक्ने अवस्था छैन तलब दिन सक्ने अवस्था छैन ढुकुटी रित्तिसक्यो आयात बढेको बढै छ हेर्नुहोस् निर्यात छैन शून्य भइसक्यो निर्यात अनि जब तपाईँको चाहिँ हामीसँग डलर हुँदैन भएको डलरहरू जति सबै नेताहरूले पैसा साँटेर विदेश पठाइसके अनि नेपाली रुपियाँ त तपाईँको बिहार तपाईँ सिमाना कट्ने बित्तिकै त्यो कामै लाग्दैन बेच्नलाई काम लाग्छ हो त्यो बेर खाना काम लाग्छ होइन त्यो भएको अरू केही काम लाग्दैन अनि पैसा जति भए पनि त्यति बेला सडक सो पैसा भए पनि त्यो पैसा मात्रै खाएर अगाउँदैन मान्छे किन्नलाई त्यसले तपाईँको कुरा सक्तिसको हुँदैन तपाईँको मैले त कतिसम्म पनि सुने भने नि जुन बिस खर्ब ऋण ल्याएको छ नि यिनीहरूले त्यसमध्ये बाहिर ऋण कति छ होइन त्यो खर्बौँ ऋण लिनुको पर्पोज भनेको त नेपाली पैसा सटैँ गर्ने विदेशी डलरको कन्भर्ट गर्ने अनि त्यस्तो पैसा लैजाने हो हेर्नुहोस् प्रस्तुति देखेको छ अहिले उल्लेखनीय कुनै योजनाहरू अहिलेसम्म तपाईँलाई तपाईँलाई भन्छु म राष्ट्रिय गौरवका योजनाहरू कुन चाहिँ कम्प्लिट भयो हो अब सुन्नुहोस् अहिले तपाईँले नेपाल राष्ट्र ब्याङ्कमा गएर डाटा लिनुभयो भने नेपाल राष्ट्र ब्याङ्कले अझसम्म छ सय पचास अरब पैसा बजारमा पठाएको रहेछ छ सय पचास अरब पैसा हेर्नुहोस् है छ खर्ब पचास अर्ब अहिले मार्केटमा हुनुपर्यो नि त्यो पैसा तर एक सय पैँतिस अर्ब मात्रै छ पैसा हेर्नुहोस् बाँकी पैसा कताको करिब साढे चार सय अरब पैसा मार्केटबाट हराइसक्यो त्यो कहाँ छ त त्यो पैसा भन्दा कि नेताको घरभित्र छ के तपाईँको बैङ्कहरूसँग छ व्यापारीसँग छ लुकाएर राखेको के hmm. भने त्यो पैसा सटै गरेर विदेश पुगिसक्यो हेर्नुहोस् दुर्गा प्रसाईले बेला बेलामा भनेको कुरा चाहिँ यही हो नेपालमा पचासदेखि सयका बिचका माडबारीहरूले मुलुक सञ्चालन गरेको छ उनीहरूले सम्पूर्ण नाफा जति विदेश लिइसके अब यहाँ उहाँहरूको बिजनेस मात्रै एउटा मात्र बोर्ड साइनबोर्ड मात्र बाँकी छ कुन दिन तिनीहरू उठेर हिँडिन्छन् अनि मुलुक कङ्गाल हुन्छ अनि हामीले हात ठडाउनु पर्ने स्थिति हुन्छ भन्नुभएको थियो ठ्याक्कै त्यो चाहिँ हो त्यो झल्को देखिसक्यो त्यसले गर्दा अब बैङ्कहरू मर्जमा जानुको कारण नै त्यही हो अनि अर्को कुरा के भने अधिकांश लोन दुर्गा प्रसादजीले एनबी ब्याङ्कबाट लिनुभएको रहेछ हेर्नुहोस् नेपाल बङ्गलादेश ब्याङ्कबाट नेपाल बङ्गलादेश ब्याङ्क नेबिल ब्याङ्कसँग मर्ज भयो नेबिल ब्याङ्क कसो भन्दा चौधरी ग्रुपको हेर्नुहोस् है अनि उभिएको भरमा चौधरीले छोड्छ त मान्छे देखा भरमा सग्लो गोरचिल्लो मान्छे भरमा चौधरीले त छोड्दैन ऊ mm. पनि माडबारी हो हेर्नुहोस् स्वदेशी भए पनि ऊ पनि व्यापारी हो नि हो mm. त्यसै गर्दा उनले ताकेता गरिसके पछाडि अब हेर्नु होला राजालाई साक्षी राखेर यिनले आन्दोलन घोषणा गरेका छन् अब यो चार पाँचवटा कार्यक्रम गरेर काठमाडौँमा अलिकति कार्यक्रम गर्छन् अनि आधार रिन् राजाको टाउका थुपारिदिन्छन् क्या प्रसाईले हो अब तपाईँको लागि हो मैले कार्यक्रम गरेँ यत्रो करोडौँ खर्च भयो यसमा कार्यक्रममा अब आधा पे गर्नुहोस् अनि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले झापाको बाह्र सय बिघा जमिन बेच्ने चिया बगान बेच्ने दुर्गाप्रसाको ऋण तिर्दिने त्यही हो सय करोड करोड त्यसकै लागि त्यही हो त्यही हो सबै योजना योजना त्यही हो हेर्नुहोस् अब अहिले राजावादीहरू किन तपाईँको यसरी तपाईँको उचालिएका भावुक भएर रो रो कराई गरेका थिए हेर्नुहोस् त्यहाँ भावुक भए छन् नि सरकार सत्य तितो हुन्छ राजावादीहरूले सच्चा राजावादीहरूलाई तपाईँको हिजोको ज्ञानेन्द्र शाहको अस्तिको त्यो घटनाले पोल्न पर्छ के सच्चा राजावादीहरूलाई हेर्नुहोस् किनभन्दा उनीहरूले त पटक पटक बैसठी पैँसठी साल पछाडि त हरेक दिन जस्ता ठुला ठुला आन्दोलन गरेका थिए नि सडकमा आइदियो न सडकमा आइदियो भन्दाखेरि आएनन् नि तर व्यापारी नै नि सडकमा आउन तपाईँ हामीले एमसिसीको बेला पनि बोलाएको बोलाएको होइन त्यति बेला आइदिएको भने हुन्थ्यो होइन सिमाना चिन्दा आइदिँदै आउँदैन राजा हेर्नुहोस् है अमेरिकन हस्तक्षेप हुँदाखेरि आउँदैन तर दुर्गा प्रसादले बोलाएको उनी गइदियो हेर्नुहोस् अब गगन थापाहरू के भन्न थाल्यो भने दस दिनभित्रमा हामी यो गठबन्धन भत्काउँछौँ भन्न थालेँ होइन अब क्वात्रा आएर गए क्वात्राको जात्राले काम गर्ने हो है लै प्रश्न यो त काम गरिसक्यो हेर्नुहोस् काम गरिसक्यो मात्र होइन कति मन्त्रीहरू त अहिले मन्त्री परिषदको बैठकमा जान छोडिसक्यो भनेर सुन्दैछु आजबाट मन्त्रीहरू नै मन्त्रीहरू नै हेर्नुहोस् मन्त्रीहरू पनि जान छोडिसकेपछि राष्ट्रपति कसले पड्काउने भयो त हो अब यहाँ चाहिँ के छ चा भन्दा अब स्वतन्त्र व्यक्तिबाट ल्याउने कि दलभित्रबाट ल्याउने दलभित्रबाट पनि के बौद्धिक वर्गहरूलाई ल्याउने कि अथवा यहीँको चाहिँ तपाईँको चाहिँ भागभन्डा मिलाउनको निमित्त कुनै दलका शीर्ष नेतालाई ल्याएर राष्ट्रपति बनाइदिने म त के सुन्दैछु भने अहिले अफरको हिसाबले त तपाईँको शेरबहादुर देउवाला समेत तपाईँको राष्ट्रपतिको अफर आइसक्यो अहिले हेर्नुहोस् शेरबहादुर देववाला समेत त्यो त यहर। सुरुदेखि नै हेर्नुहोस् है उहाँलाई राष्ट्रपति बनाउने उहाँको तपाईँको चाहिँ म्याडमलाई आर्जु राणालाई उपप्रधानसहित परराष्ट्र मन्त्री हेर्नुहोस् है त्यसरी भागभन्डा गरेर पनि अगाडि बढ्न सकिने भनेर चार पाँचवटा तपाईँको प्रस्तावहरू अगाडि बढेको देखिन्छ अहिले तर अब त्यसमा अब कुन शक्तिले फेभर गर्छ हो महन्त ठाकुरलाई नि भेटेका छन् हेर्नुहोस् नभए सबैको साझा चाहिँ महन्त ठाकुर पो बन्ने हो कि होइन किनभन्दा भातको नै इन्ट्रेस्ट छ महन्त ठाकुरप्रति होइन अर्को तपाईँको बाबुराम भट्टराई जसले भारतको फेवरमा जहिले पनि काम गरिरहेका छन् उनलाई पो बनाउने हो कि होइन यसमा चाहिँ के भर पर्छ भन्दा अब क्वात्राले कति कुन किसिमको जात्रा गर्न भ्याए होइन त्यसले चाहिँ तपाईँको यो किटान गर्छ अब हिजोको केपी ओलीको त्यो रोदन देखेर त उनले रिजल्टै निकाल्ने भइसके गगन थापाले बोलिसके दस गते भनेर म्याच तोगिसके हेर्नुहोस् है अब हामी प्रतिपक्षमा बस्ने हो भन्ने मान्छेले समेत मि मिति तोगिसके त्यति मात्र होइन कि प्रचण्डलाई विश्वास दिनको निमित्त पाँच छ भेट गगन थापाले गरिसके नेपाली काङ्ग्रेसको वृद्ध पुस्ता र युवा पुस्ताको पनि अहिले चाहिँ कमन चाहिँ धारणा छ गगन थापा र प्रचण्डकै भेट भइसक्यो नि त म चार पाँचपल्ट भइसक्यो त नि गगन थापा र प्रचण्डकै प्रचण्डले विश्वास त चाहिँ खोजे विश्वास खोजे हेर्नुहोस् गगन थापासँग उनले पूर्ण विश्वास दिलाए दिलाइसके पछाडि अब पुरानै गठबन्धन दोहोरिने भनिसके पछाडि पुरानै अनुसार भनेको दुई वर्ष प्रचण्ड दुई वर्ष शेरबहादुर एक वर्ष माधव नेपाल त्यही एग्रिमेन्ट अनुसार क्वतराले तपाईँको यो भ्रमण सफल बनाएर गयो हेर्नुहोस् र त्यति बेला केपी ओलीले जुन गेम खेले भारतले समेत पत्तो नपाएन नि त्यति बेला भूमिका खेल्नै सकेन नि किन त सूचना दिन सकेन कसैले पनि रको काठमाडौँ प्रमुखै तान्ने पाउन सकेन हो त ए प्रमुखै काठमाडौँ प्रमुखै तान्ने त नेपाल प्रमुखै तान्ने त त्यो घटनाले त्यो घटनाले त्यस पछाडि अलिक कतरा चाहिँ समयमै आयो क्या अब चाहिँ समयमै परिपक्व बनाएर जान्छु भनेर हृदय त्रिपाठी समेतलाई भेटी भनिसके पछाडि तपाईँ बुझ्नुहोस् जो अहिले सांसदै छैनन् हृदय त्रिपाठी समेतलाई भेटे भनिसके पछाडि सिके रावत हृदय त्रिपाठी होइन तपाईँको उपेन्द्र यादव महन्त ठाकुर भनेपछि तराई र पाहाड हिमालको सबैको कमन व्यक्ति चाहिँ उनले टिक लगाएर गए सागरजीले मलाई एक्चुअली भन्नुहुन्थ्यो कि हाम्रो सागर, सागर थापाजीले रामवरण यादव राष्ट्रपति हुँदाखेरि त्यति बेला त रामराजा प्रसाद सिंहको चाहिँ बढी पक्षमा थिए किन उनी स उनी सत्तापक्षबाट थिए त्यति बेला भोटिङ हुँदाखेरि दिल्लीमा पहिल्यै रिजल्ट आउट भइसकेको थियो कि हो भनेपछि अहिले पनि अब राष्ट्रपतिको क्यान्डिडेट चाहिँ यो हो फिक्स यही हुनुपर्छ भन्ने अल्टिमेटम चाहिँ दिएर क्वात्रा गए होइन हामी पहिला सानोमा स्कुल पढ्दाखेरि अनि जति राम्रो हामीले पढे पनि फर्स्ट को हुन्छ भने हामीलाई थाहा था हुन्थ्यो पहिले <laughs> त्यहाँको हेडसारको छोरा फर्स्ट हुन्थ्यो हेडसारको छोरा हेडसारको छोरा फर्स्ट हुन्थ्यो ए होइन अथवा व्यवस्थापन समितिको अध्यक्षको छोरा फर्स्ट हुन्थ्यो हेडसारको छोरा रहन्छ भने ए सरकारी स्कुल हो क्या सरकारी स्कुल त्यो हुन्थ्यो हामीलाई थाहा हुन्थ्यो पहिला रिजल्ट एक नम्बरले भयो नि हामीले हार्ने हो त्यहाँ सेकेन्ड हुने हो क्या कुरो नभयो नि ल्वाट जस्तो लन्ठु भए पनि त्यस्तै हो नेपालमा के के हुन्छ भन्ने कुरो दिल्ली हेरसार हो उसलाई थाहा हुन्छ हेर्नुहोस् र उसले पालेको छोरै फर्स्ट हुने हो यहाँ प्रधानमन्त्री हुने हो राष्ट्रपति हुने हो हेर्नुहोस् अस्ति भीमार्जुन नेपालले नै भन्नुभयो डाक्टर भीमार्जुन आचार्यले हेर्नुहोस् ओली प्रचण्ड शेरबहादुरले राष्ट्रपति बनाउने हो र राष्ट्रपति बनाउने मालिकले हो <laughs> मालिकलाई चुनेर जान्छ यिनीहरूले छ थपडे बजाइदिने हो मालिक चुन्न आउनु भएको मालिक चुन्न आउनु भएको अहिले अब पच्चिस गते यिनीहरूले सदर गरिदिन्छन् त्यही भएर क्वात्राले अहिले राष्ट्रपति म हामीले भनेको व्यक्तिलाई नबनाएसम्म तिमीलाई भारत भ्रमणको निम्त दिन्न भनेर प्रचण्डलाई औपचारिक भ्रमणको निम्ति पनि दिएर गएन हेर्नुहोस् तर सेड्युलमा थियो अरे हेर्नुहोस् औपचारिक भ्रमणको निम्तको सेड्युल थियो अरे तर उनले दिएनन् अहिले प्रचण्डले बेमन गर्न सक्छन् ओलीसँग मिलेर ओलीले यो बिचमा तपाईँको घुमाउन सक्छन् भनेर उनले औपचारिक भरको निम्ति पनि दिएर गएर फेरि यही बिचमा अब हुन त उनको स्वास्थ्यको पनि आफ्नो कुरा छ होइन त्यो अधर्म पाप लाग्ला फेरि त्यो विषयमा कुरा गर्दा तर हाम्रो वर्षमान पनि फेरि चाइना जानुभएको छ होइन त्यसले केही मिडियाकल गर्छ कि होइन त्यो त्यो पनि हुनसक्छ हेर्नुहोस् है वर्षमान त्यो पहिला पनि उपचारको लागि उपचारको लागि राजनीतिक उपचार थियो स्वास्थ्य उपचार पनि थियो राजनीतिक उपचार नै थियो अब यति बेला पनि उनी चाइना जानु जानुभएको छ होइन अब त्यो राजनीतिक उपचार पनि होला स्वास्थ्य उपचार पनि होला होइन हामी स्वास्थ्य लाभ कामना त गरौँ तर धेरै जसो चाहिँ तपाईँ राजनीतिक उपचार हुन्छ हेर्नुहोस् स्वास्थ्य उपचार भन्दा माओवादीमा भन्दा स्वास्थ्य उपचार गर्नको निमित्त त ग्रान्डी छ मेडिसिटी छ नर्बिक छ होइन प्रचण्ड बाहेक अस्वस्थ्य हस्पिटलहरू छ त फाइभ स्टार हस्पिटलहरू अहिले नेपालमा त्यहाँ जानुपर्ने आवश्यकै छैन नि अनि कम्युनिस्ट कम्युनिस्टै मिल्नुपर्छ कम्युनिस्ट एकता नै हुनुपर्छ होइन वामपन्थी धार एक हुनुपर्छ भन्नेमा चाहिँ माओवादीका अधिकांश नेता कार्यकर्ताहरू छन् त प्रचण्ड मात्रै छैनन् क्या उनी मात्रै अमेरिकाले भनेको एक इन्च पनि तिर्न सक्दैन भने फेरि अमेरिकाले पनि कन्टिन्युसली प्रचण्डलाई मोनिटरिङ गरे तपाईँ एउटा कुरो के बुझ्नुहोस् भन्दा जुन जुनसिके पार्टीको पनि फर्स्ट मेनलाई जति प्रेसर हुन्छ विदेशीहरूको अरूले त्यो बुझ्दैनन् क्या अरूले थाहै पाउँदैनन् त्यो बोझ होइन कति टर्चर आउँछ भन्ने कुरा ज्यानै लिइदिनु सक्छन् तर अरूले बुझ्दैनन् हल्का रूपमा लिन्छन् होइन हामी त यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्छन् आदर्श कुरा गर्छन् यो देव देवगुरुङ नै त्यही गरे होइन एमसिसीको यो तपाईँको ध्रन्धार विरोध गरे अन्तिममा महासचिव बनाइदिइसके पछाडि होइन पार्टी सरकारमा जाने भइसके पछाडि उनले तपाईँको अनेक अनेक कुरा अन्तरसन्टर जोडेर होइन व्याख्यात्मक अनेक अनेक भनेर उनले जनतालाई तपाईँको प्लासफ्लुस बनाइदिए हेर्नुहोस् यिनले गर्छन् त्यो काम तर अब के भयो भने पर्सनली चाहिँ अहिले यतिखेर पहिलो कुरो त उनलाई अब विदेशी शक्तिको हस्तक्षेप थाम्नै गाह्रो भयो हेर्नुहोस् सक्दै सके छैनन् उनले हेर्नुहोस् उनको मुहारमा प्रधानमन्त्री भएको दिनदेखि आजसम्म एक दिन पनि हँसिलो छैन मुहार हेर्नुहोस् कति <laughs> प्रेसर खप्नु पर्यो होला उनले एउटा कुरो अब दोस्रो कुरो भनेको हिजो ओलीले जुन हिसाबले यिनलाई भित्तामा पुर्यायो नि टाँसिने गरेर भित्तामा पुर्याउने गरी हालेँ नि होइन त्यसको बदला लिएको पनि हुनसक्छ कि अहिले चाहिँ हेर्नुहोस् प्रचण्डले उनी बदला लिन्छन् क्या देखाइदिन्छ म देखाइदिन्छु भन्छ नि बेला बेलामा होइन हो त्यो देखाइदिने काम चाहिँ उनले अहिले गरे हुन त मैले के सुने थिएँ भन्दा जब चाहिँ प्रचण्डलाई स्वागत गर्ने कुरा भयो केपी शर्मा ओलीको श्रीमतीले ओलीलाई बारदलीमै तपाईँ अगाडि त्यो ब्रान्डा छ नि त्यही भन्नु अरे हेर्नु दुई राउन्ड गाली गर्नु भरे हेर्नुहोस् यस्तो तपाईँको हिजो त्यो कटाक्ष गर्ने होइन हुने नहुने भन्ने मान्छेलाई फेरि अङ्गला हाले हिँड्नु सोध्नुभयो तपाईँले भनेर उहाँले चाहिँ तपाईँ भन्नुभएर चाहिँ हेर्नुहोस् हो र हो हेर्नुहोस् है राधा साक्य राधिका साक्यले उहाँलाई बोलाउने थाहा हुने बित्तिकै हेर्नुहोस् है तर ओलीले के भने राजनीति भने यस्तै हो होइन सत्ताको खेल हो उनले त्यसरी सम्झाएका छन् हेर्नुहोस् शक्तिको खेल हो शक्तिको वरिपरि तपाईँको आफ्नो अवसरको निम्ति जे पनि गर्नुपर्छ यहाँ भन्ने हिसाबले उनले गरे आखिर वास्तवमा उनले चाहिँ राधिका साक्यले चाहिँ जुन कुरा भन्नुभयो अब अहिले ओली ओली तपाईँको पश्चातमा छन् हेर्नुहोस् हिजैबाट हेर्नुहोस् उहाँ तपाईँको खँगङ खुरुङ भइसक्यो हेर्नुहोस् हिजोको भाषणमा उनी रातभरि नसुतेको जस्तो अनितो देखिन्थ्यो क्या आहा तन्काए तन्काई बोल्नु भएको छ हेर्नुहोस् त्यो प्र त्यो हेर्नुहोस् अलिक जुम गरेर आहा तन्काए तन्काए हेर्नुहोस् बोल्नु भएको छ अनि त्यो मरि चाउरी आफ्नो चाउरी जुन भएको छ क्या उहाँ हिजो त्यस्तो हट्टा कट्टा गमक्क परेर हिँड्ने मान्छे हिजो उहाँको चेहरा चाहिँ ठिक छैन विनय मोहन कत्राले आएर भेट्ने बित्तिकै तपाईँको यहाँ त सात सौ भइसक्यो नि थ्याङ्क यू भेरी मच हेमन्तजी धन्यवाद नमस्कार